स्थापना कालदेखि निवर्तमान समर्थन प्रमुख एवं वञ्चित जवानहरूलाई हालसम्म प्रदर्शन गर्नुभएको योगदानको मुक्त कम्पनी पत्रिका समेत गर्छ। अग्रज समर्थन प्रमुखज्यूहरूद्वारा प्रारम्भ गरिएका नवीनतम सुधारमुखी कार्यक्रम तथा संस्थागत उपलब्धिहरूलाई उच्च सम्मानका साथ निरन्तरता दिँदै तिनलाई समय सापेक्ष परिमार्जन र थप सुदृढीकरण गरी अझ प्रभावकारी परिणाममुखी तथा दीर्घकालीन उपलब्धि सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्छ। मेरो कार्यकालमा यी कार्यहरूलाई समर्थनको आवश्यकता, राष्ट्रिय सुरक्षाका चुनौतीहरू र जनअपेक्षाले संवेदन गर्दै थप उचाइमा पुर्याउन केन्द्रित रहनेछ। नेपाल सरकारले जारी गरेको 100 बुँदे शासकीय सुधार योजना अनुसार सशस्त्र प्रहरी बल नेपालले गर्नुपर्ने कार्यहरूको कार्ययोजना तयार गरी संगठनले प्रदान गर्ने सेवा प्रवाहलाई समय सापेक्ष र जनउत्तरदायीतर्फ बनाउनेतर्फ प्रभावकारी कदम चालिने। यस अभियानमा नेपाल सरकारका तर्फबाट सशस्त्र प्रहरी बल नेपालको नयाँ ऐन, नियम तथा सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न सङ्घीय ऐनहरूमा काम कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, संगठनको आधुनिकीकरणमा प्रयोग एवं आवश्यक प्रस्तावको उपलब्धता तथा समय सापेक्ष मार्ग निर्देशनको लागि सकारात्मक एवं रचनात्मक सहयोगको अपेक्षा समेत गरेको छ। बदलिँदो विश्व परिवेश र प्रविधिमा भएको विकाससँगै सुरक्षा चुनौतीहरू थप जटिल हुँदै गएका छन्। सङ्गठित अपराध, अन्तर्देशीय अपराध, मानव बेचबिखन, लागु औषध साक्षरता, साइबर अपराध तथा संवेदनशील संरचनाको सुरक्षा जस्ता क्षेत्रहरूमा देखिएका सुरक्षा चुनौतीहरूको सामना गर्न सशस्त्र प्रहरी बल नेपाललाई सक्षम, व्यावसायिक, सुस्त र प्रविधि मैत्री बनाउनु अपरिहार्य भएको छ। यसका लागि सूचना विश्लेषण, प्रविधिमा आधारित निगरानी, द्रुत परिचालन प्रणाली र विशेष तालिम मार्फत संगठनलाई स्मार्ट, इन्टेलिजेन्स ड्रिभन र मिसन रेडी फोर्सको रूपमा विकास गर्दै लगिने प्रतिबद्धता समेत व्यक्त गर्छ। जहाँ एक नवनियुक्त अधिकारीको रूपमा मैले राष्ट्र सेवाको सपना बोकेको थिएँ। मेरो जीवनको हरेक यात्रामा प्रेरणा प्रदान गर्नुहुने मेरा स्वर्गीय मातापितालाई यसै अवसरमा स्मरण गर्न चाहन्छु। उहाँको आशीर्वाद र प्रेरणाले मेरो यहाँसम्मको यात्रा सफल भएको हो। यसै गरी व्यक्तिगत तथा व्यावसायिक जीवनको विभिन्न उतार चढावमा अविच्छिन्न साथ दिने मेरो धर्मपत्नी तथा परिवारजन लगायत अग्रजहरू र सहकर्मीहरूको साथ, विश्वास र प्रेरणाप्रति हार्दिक कृतज्ञ छु। जिम्मेवारी निर्वाह गर्दै गर्दा यस्तो स्वभाव भएको प्रहरी बलको महानिरीक्षकलाई साथै काम गर्ने अवसर पाएको छु। यो अवसरलाई म पुरापुर उपयोग गर्न चाहन्छु र उहाँको स्वभाव, कार्यक्षमतालाई एउटा अवसर हुन्छु र त्यो अवसर संस्थागत र व्यक्तिगत दुवै रूपमा भरपूर प्रयोग गर्नेछौँ र यो प्रयोग गर्ने अवसर प्राप्त हुनेछ भन्ने समय लागेको छ। र विगतमा गरिरहेको जुन एउटा कार्य सम्बन्धहरू समन्वय सहकार्य त्यसलाई अझ प्रभावकारी बनाउने र अझ मजबुत बनाउनेतर्फ क्रियाशील रहनेछौँ र यो रहनका निम्ति म अनुरोध पनि गर्न चाहन्छु र मेरो प्रतिबद्ध रहेको हामी सबैलाई अवगत नै छ। अघि बाँडे पनि गाइसक्नु भएको छ। सङ्गठनभित्र जुन पेसागत दक्षता क्षमतालाई अभिवृद्धि गर्ने, पेसागत आचरण व्यवहार र मर्यादालाई उच्च बनाउने, सरुवा बढुवा जस्ता रीति विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्। मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग गर्ने हात गर्ने पनि म यहाँ चाहन्छु। खास गरेर सशस्त्र प्रहरी बल लगायत कुनै पनि सुरक्षा निकायमा सरुवाभन्दा बढुवा पनि केही सुरु गर्नुहुन्छ। बढुवालाई हामीले अघि हिसाबले भन्नुभयो निष्पक्ष मात्रै होइन, निष्पक्षको साथसाथमा कार्य सम्पादनमा आधारित बनाउन सकेनौँ भने यो जहिलेसुकै पनि एउटा सवाल रहने गर्दछ। त्यस कारणले कार्य सम्पादनमा आधारित निष्पक्ष बढुवा प्रणालीलाई अगाडि बढाउनका निम्ति यहाँको कार्यकाल चाहिँ सफल बनोस्। मेरो तर्फबाट